कुराबाट नेकपा एमाले संसदीय दलको ध्यान आकर्षित भएको छ। यद्यपि यो विषय योभन्दा अगाडिको बैठकमा 28 गते सम्मानित सर्वोच्च अदालतको फैसला सार्वजनिक भइसकेपछि संसद चलेका बेला सभामुख मार्फत संसदबाटै आफ्ना विचारहरू, दलका विचारहरू राख्नु सान्दर्भिक भएकै कारणले मैले दलका तर्फबाट केही धारणा राखेको थिएँ। त्यति बेला मैले गम्भीरतापूर्वक ध्यानाकर्षण सम्बन्धितको होला भन्ने, किनभने समय अवधि हुँदा हाम्रो समयको बचत हुन्छ, छोटो समयमा धेरै काम गर्न सकिन्छ भन्ने उद्देश्यले मैले त्यो ध्यानाकर्षण गरेको अवस्था थियो। तर यो बीचमा त्यतापट्टि सम्बद्ध निकायको त्यति ध्यान नगइरहेको मैले चाहिँ अनुभूति गरेको अवस्था छ। सम्बद्ध निकाय भन्दा हाम्रो मुलुकमा, हाम्रो ठाउँमा सम्बन्धित पात्रलाई भन्ने बुझाइ हो भने मेरो भन्नु छैन। मैले भन्न खोजेको सम्बन्धित पात्रलाई होइन, जसले जिम्मेवारी नि संस्था प्रमुख भएर जिम्मेवारी निर्वाह गरिरहनु भएको छ, उहाँहरूलाई मैले भन्न खोजेको। आज मान्य सभामुखले जब सभामा सार्वजनिक भइसकेपछि यो भित्रको बनावट औपचारिक रूपले परिवर्तन भएको अवस्था छ। यो दलीय व्यवस्था हो, दलीय आचरण हुन्छन् नै। मैले समय बचतका निम्ति 28 गते भने ध्यान गएको त होला मनमनमा, तर व्यवहारमा त्यस्तो नदेखिसकेपछि फेरि समय खर्चेर नै अनुभूति गराउने बाटोमै धकेलेको अवस्था मैले देख्दैछु। किनभने हामी छोटो समयमा धेरै काम गर्नुपर्ने कुरा जसले बुझ्नुपर्ने हो उसले नबुझ्ने, जसले सहयोग लिनुपर्ने हो उसले सहयोग नलिने भएपछि हाम्रो हातमा जे बाटो थियो त्यो बाटो अनुसरण गर्नुपर्ने हुन्छ। मैले 28 गते नै भनेको थिएँ, संसदमा एमाले एउटै छ। यद्यपि प्रचार स्वयं जिम्मेवार जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूको बोली वचन हेर्दा त धेरै कुरा भनौँ जस्तो लाग्छ। म त्यतातिर जान चाहन्न। अब यो भित्रको यो दलीय आचरणको व्यवस्थापन गर्ने जिम्मेवारी यो अब नेकपा एमाले संसदीय दलको मात्रै विषय बनेन, यो संसदको विषय हो। अहिले नै दलका तर्फबाट यो गरौँ भन्ने कुरा पनि म राख्न सक्थेँ, तर म फेरि पनि भन्न चाहन्छु, केही समय व्यवस्थापन गर्नका निम्ति पूर्व जानकारी गराउन चाहन्छु म। किनकि म समयको बचत होस्, सहयोग पनि होस्, समयको बचत पनि होस् भन्ने कुरामा अरूले हेक्का नराखे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हेक्का राखेर नै सदनभित्र विषयहरू उठाइरहेछ। अहिले कसको के हो म त्यतातिर पनि जान चाहन्न। यो यहाँभित्र जो जहाँ बसे पनि हुने, जो जहाँ गरे पनि हुने, जस्तो गरी रीतिथिति गर्नका निम्ति जसले अगुवाई गर्नुभएको छ त्यसको उहाँहरूले के गर्नुहुन्छ त उहाँहरूको पछिको कुरा हो। तर हाम्रो हामीले जे प्राप्त गरेको लोकतन्त्र छ, जे हाम्रो संवैधानिक व्यवस्था छ, जे हामीले प्राप्त गरेको संविधान छ, जे हामीले बनाएको नियमावली छ, यसमा त हामी हिँड्न पर्ने होला त। जब हिँड्न पर्ने नै नहिँड्ने भएपछि दलकै अगाडि प्रमुख प्रतिपक्षी भनेर लेखिया छ, कहाँ जाने हो? जाने ठाउँ त छन्, तर त्यो बाटोतिर प्रमुख प्रतिपक्ष दल लेखेको भए पनि अग्रसर छैन। तर जो जिम्मेवारीमा छ उसले त्यो व्यवस्था गर्छ भने उसलाई त्यो तहको अनुभूति गराउन हामीले केही गर्नुपर्ने हुन्छ। त्यसकारणले अहिले नै अन द स्पोट
हामीले हाम्रो दलको तर्फबाट संसदको काम कारबाहीलाई रोक्नुपर्ने विषय नै छ। बुझाइ नै के जस्तो देख्छु, जुन बुझाइहरू फर्मल इन्फर्मल रूपमा व्यक्त गरिएकाबाट पनि बुझिन्छ। म अनौपचारिक रूपले भनिएका कुरालाई म आधार लिन चाहन्न। म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, अविलम्ब नेकपा एमाले जो अहिले सभामुखले चर्चा गरेर नाम यहाँ सुनाउनु भयो, उहाँहरू सरकारमा हुनुहुन्छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, संसदीय अभ्यासका आधारबाट, लोकतन्त्रको अभ्यासका आधारबाट, दलीय व्यवस्थाका आधारबाट, आचरणका आधारबाट संसदको काम कारबाहीलाई अगाडि बढाउने हो भने अविलम्ब नेकपा एमालेका मान्छे जो माननीय सदस्यका रूपमा आजदेखि स्थापित हुनुभएको छ, कोही कसैले कहीँ राख्ने अधिकार छैन। कोही कसैले। सभामुख महोदय, त्यस्तो अवस्थामा कसरी छलफल चल्न सक्छ? को कति अहिले म चर्चा गर्न चाहन्न। जो स्थिति बिगार्ने गरी कर्णाली प्रदेशमा छलफल प्रारम्भ भएको छ, त्यो लोकका अगाडि के छ हामी सबैले बुझेको अवस्था छ। तसर्थ जति भने पनि बुझ्दै नबुझ्ने हो, यही बाटो हो भने हामीलाई भन्दा हुन्छ। सरकार हिँड्ने बाटो यही हो। जो बाटोमा भेटिन्छ त्यसलाई बरु आफ्ना मान्छेहरूलाई थन्काएर त्यसलाई झन्डा हल्लाएर नै सरकार चलाउने बाटोमै कर्णाली प्रदेश सरकार हिँडेको हो भने भन्दा हुन्छ। मान्छे धेरै भेटिन्छन् सडकमा, आफ्ना मान्छेलाई थन्क्याउने, सडकमा जो भेटिन्छ त्यसैलाई झन्डा हल्लाएर कर्णाली प्रदेश सरकार चलाउने बाटोमा हिँडेको हो भने धेरै मैले भन्नु छैन। तर म नेकपा एमालेका दलका मान्य सदस्यहरूलाई कोही कसैले अन्तराएर राख्ने अधिकार छैन, तर राखिरहनु भएको छ। यसलाई मान्य सभामुखले कसरी हेरिरहनु भएको छ यो सभाकक्षभित्र हामीले पछि जान्ने कुरा हो। तर म फेरि पनि भन्न चाहन्छु, छलफल चल्दासम्म हामी धैर्य गर्छौँ, किन समय बचाउनु छ हामीलाई। छलफल चल्दासम्म हामी सम्बद्ध निकायलाई समय दिन्छौँ। त्यो संसदलाई पनि दिन्छौँ, मान्य सभामुखज्यूलाई पनि दिन चाहन्छौँ, हामी सरकारलाई पनि दिन चाहन्छौँ। तर मान्य सदस्यहरूले छलफल सकिसकेपछि म अहिले नै भन्न चाहन्छु विनम्रतापूर्वक, त्योभन्दा अगाडिको काम कारबाहीमा हाम्रो सहयोग गर्ने चाहना हुँदाहुँदै पनि सरकार जसरी नेकपा एमालेका मान्य सदस्यहरूलाई सामेल बनाएर सरकार चलाउने कुरा गरिरहेको छ, त्यो किमार्थ मान्ने हुँदैन, त्यो उपयुक्त हुँदैन। सरकार कुन बाटोमा हिँड्छ, त्यसपछि यो सभाभित्रको सभा व्यवस्थापन गर्ने कुराको जिम्मेवारी र दायित्व बोकेको संस्थाको कति ध्यान आकर्षण हुन्छ उसको कुरा हो। हामी हाम्रो तर्फबाट सहयोग गर्न सक्छौँ, तर यो निर्लज्जतापूर्वक बाटोमा हामी कोही नहिँडौँ। यो दलीय व्यवस्था हो, दलीय आचरण आफ्ना हुन्छन्। यद्यपि विगतमा दलीय आचरणका आधारबाट गएकै कारणले गर्दा हामीले केही दलका तर्फबाट, पार्टीका तर्फबाट हामीले केही काम कारबाही गर्यौँ। सम्बन्धित सबै मान्छे सम्बन्धित न्यायालयमा जाने अधिकार सुरक्षित भावनाले साथीहरू त्यहाँ जानुभयो। न्यायालयले जे निर्णय गरेको भए पनि हामीले त्यसलाई सकारात्मक रूपमा लियौँ, दलले त्यसलाई सकारात्मक रूपमा लियौँ, जुन कुरा मैले 28 गते नै बताइसकेको थिएँ। दलले, सर्वोच्च अदालतले प्रदेश सभाको सदस्य मात्रै होइन, आदेशमा के दिएको छ भन्दाखेरि नेकपा एमालेको संसदीय दलको सदस्यका रूपमा पनि काम गर्न आदेश दिएको हुनाले हामीले त्यसलाई सहस्र ग्रहण गरेका छौँ। एउटा दलको सदस्य हुने, अर्को दलको सेवा गर्ने व्यवस्था यो हामीले अवलम्बन गरेको व्यवस्था होइन। त्यसकारणले म सम्बद्ध निकायको सरकारको प्रमुखको म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र सभाभित्रको सभा चलाउने कुरामा सभामुख मार्फत सभामुख स्वयंको पनि ध्यान आकर्षण गराउन चाहन्छु। विषय अन द स्पट
रोक्न पर्ने हो। तर छलफल चलाउँदै नेकपा एमाले संसदीय दलको तर्फबाट केही समय प्रदान गरिन्छ, दिइन्छ। तर म फेरि पनि भन्न चाहन्छु, अग्रिम सूचना, माननीय सांसदहरूको छलफल सक्दा नसक्दै समस्याको समाधान भयो, हामी सहयोग गर्न तयार छौँ। जस्ताको तस्तै रह्यो भने विनम्रतापूर्वक भन्न चाहन्छु, हाम्रो ठाउँबाट हामीले हाम्रो भूमिका खेल्नु पर्नेछ। त्यो भूमिका खेल्ने रहर छैन, किनभने समय पनि छैन, रहर पनि छैन। त्यो बाटोमा हिँडाउने काम गर्नुभयो, हिँड्नै पर्ने हुन्छ। मेरो अनुरोध छ, त्यो बाटो नहिँडाउनुहोस्। यही कुरा म ध्यानाकर्षण गराउन चाहन्छु कि माननीय सांसदहरूले छलफल गर्दासम्म दलीय आचरण व्यक्त हुने गरी यो सभा चलाउने बाटोमा कसले के छलफल गर्नुपर्छ त्यतातिर म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। यदि त्यति बेलासम्म पनि अहिलेकै जस्तै अवस्था रह्यो भने माननीय सभामुख महोदय, यही सर्वोच्च अदालतको फैसलाबाट पनि अरू थप कुरा मैले व्यक्त गर्नुपर्ने अवस्था रहन्छ। त्यसकारणले म फेरि पनि विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु, लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक मूल्य र मान्यतामै विश्वास गर्ने साथीहरू नै सरकारमा हुनुहुन्छ। अहिले म धेरै जान चाहन्न। यदि लोकतान्त्रिक मूल्य र मान्यता भन्ने कुरा मात्रै होइन, त्यो व्यवहारको जीवनशैलीमा प्रकट हुने कुरा हो। त्यसकारणले आजको औपचारिक जानकारी पछि त्यसले नेकपा एमाले सांसद यो संसदभित्र सङ्ख्याका हिसाबले 20 पुर्याएको अवस्था छ। विगतमा जे गर्नुभयो सम्बन्धित पात्रले पनि, सम्बन्धित पार्टीले पनि। तर अब ट्याप्प टिपेर बगाल बढाइहालौँ त, सङ्ख्या बढाइहालौँ त भन्ने हो भने किन चुनाव गर्नु पर्यो, किन पार्टी निर्माण गर्नु पर्यो, फेरि अर्को चुनावमा किन जान पर्यो? थोरै भयो कि बगाल बढाइहाल्यो, किन मेहनत गर्नु पर्यो त? यो तरिकाले न लोकतन्त्रको मर्यादा रहन्छ, न कर्णाली प्रदेशको मर्यादा बढाउन सकिने अवस्था रहन्छ। मैले माननीय सांसदहरूको छलफल चल्दासम्म यही बिचमा यही विषयलाई गम्भीरतापूर्वक छलफल गर्ने गरी समय यदि निकाल्ने जरुरत र आवश्यकता पर्नुभयो भने छलफल पनि चल्दै जान्छ, समय पनि बचत हुँदै जान्छ, छोटो समयमा हामीले धेरै काम गर्न पनि सक्छौँ भन्ने हिसाबले म फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यति बेलासम्म यो संसदको काम कारबाही गर्ने कुरामा हाम्रो सहयोग हुन्छ। तर त्यो छेड सकिना साथ यदि तपाईँहरूले पहल कदमी गर्नु भएन, समस्याको समाधान गर्नु भएन भने नेकपा एमाले संसदीय दल आफ्नो ठाउँमा जे गर्नुपर्ने हो त्यो गर्ने कुरा, यद्यपि संसदीय अभ्यासमा गरेपछि मात्रै थाहा पाइन्छ, तर म नयाँ अभ्यास पनि गरौँ न, किनभने पहिल्यै भनौँ, पहिल्यै समस्या समाधान भयो भने समयको पनि बचत होस् भन्ने हिसाबले यो अभ्यास गरिएको। यो आधारबाट सम्बद्ध निकायहरूले लिन दलको तर्फबाट विनम्रतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।